नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक सडक नाटक कार्यक्रम गरिएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल जिल्ला समन्वय समिति सुर्खेतको आयोजना र सुन्दर नेपाल संस्थाको समन्वयमा कार्यक्रम गरिएको हो। वीरेन्द्रनगर 11 को पिपरा चोकमा विद्यालय उमेर समूहका बालबालिकाले नाटक प्रदर्शन गरेका हुन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत वीरेन्द्रनगरमा सचेतनामूलक सडक नाटक देखाइएको शिक्षाका लागि राष्ट्रिय अभियानका सुर्खेत जिल्ला समन्वय समिति संयोजक भूपेन्द्र पौडेलले जानकारी दिए। लैङ्गिक हिंसा विरुद्ध हामीले सडक नाटक प्रदर्शन गरेका हौं। उनले भने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसाले बालबालिकाको शिक्षामा कसरी असर पार्न सकिन्छ भन्ने कुरा देखाइएको छ। नाटकमा लैङ्गिक हिंसा गर्नेलाई कानुनमा भएको व्यवस्था, सजाय, समान ज्याला लगायतका विषयमा नाटक मार्फत सचेतना प्रवाह गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा आफ्नो प्रतिनिधित्व व्यक्तिको जित नभई परिवर्तनका पक्षमा व्यक्त अभिमत भएको बताएका छन्। गृहनगर धुलाबारीमा मंगलबार आयोजित अर्जुन दृष्टि अभियानको साभार समारोहमा बोल्दै उनले चुनाव जित्नेहरू मतदाताको प्रतिनिधि पात्र मात्रै भएको प्रश्न पारेका छन्। प्रदेश 1 झापा 9 खमा उपविजेता बनेका श्यामवीर लिम्बुले विचारविहीन शक्तिको उदयले देश दुर्घटनामा जाने खतरा बढेको बताए। आभार समारोहमा कांग्रेस केन्द्रीय सदस्य गोमा भट्टराई, कांग्रेस झापा कार्यवाहक सभापति केशवराज पाण्डे, संविधान सभा सदस्य उषा गुरुङ, कांग्रेस नेता राम कट्टेल, कांग्रेस झापा 1 का क्षेत्रीय सभापति इन्द्रबहादुर बुढाथोकी, नेकपा 9 एकीकृत समाजवादीका झापा सचिव बीबी भट्टराई, उपाध्यक्ष सबिना भेटवाल, नेकपा माओवादी केन्द्रका नेता राजु दाहाल लगायतले चुनावी समीक्षाका साथै आफ्नो धारणा राखेका थिए। सार्वजनिक प्रशासन विकास र व्यवस्थापनका सन्दर्भमा विभिन्न खोज तथा अनुभव समेटेर तयार गरिएको पुस्तक कर्मचारी मिलन केन्द्र स्मारिका सार्वजनिक गरिएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले नागरिकहरूको सेवालाई प्राथमिकतामा राखेर कर्मचारीहरूले प्रदान गरिरहेको सेवा प्रवाहका सन्दर्भमा आएका गुनासा र सुधारका पक्षहरू, नागरिक तथा कर्मचारीहरूका समस्या र समाधानका उपायहरूका सन्दर्भमा सरकारवाला पक्षले ध्यान दिनुपर्ने बताइन्। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक गौतम, जिल्ला न्यायाधीश मोहनराज भट्टराई, सहायक प्रमुख जिल्ला अधिकारी एवं कर्मचारी मिलन केन्द्रका अध्यक्ष अमरदीप सुनवार लगायतले उक्त पुस्तकको सार्वजनिकीकरण गरेका थिए। कर्मचारी मिलन केन्द्रले प्रकाशन गरेको पुस्तकमा विभिन्न क्षेत्रमा सेवामा रहेका व्यक्तित्वहरूका लेख रचना समावेश गरिएको छ। 23 वटा लेख तथा 3 वटा कविता समेटिएको पुस्तक उपलब्धिमूलक रहेको सहभागीहरूले बताएका छन्। उक्त पुस्तकमा कर्मचारी मिलन केन्द्रका गतिविधिहरू पनि समेटिएको छ। 2074 सालमा पहिलो र 2079 मा दोस्रो पुस्तकका रूपमा उक्त स्मारिका प्रकाशन गरिएको हो। अर्घाखाँची जिल्लामा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका किसानहरूले छत्रदेव, मालारानी र भूमिका स्थानका कृषकहरूले पाणिनी 1 को पडेनाको सिमलीमा भ्रमण गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ अर्घाखाँचीको आयोजनामा भएको अन्तरपालिका भ्रमणमा सिमलेको सुन्तला बगैँचा, नर्सरी, सुन्तलाको बजार क्षेत्रका विषयमा अध्ययन गरेका छन्। सिमले सुन्तला खेतीका लागि अर्घाखाँचीकै पकेट क्षेत्र मानिएको छ। भ्रमण तथा अनुगमनमा सहभागी जिल्ला समन्वय समितिका प्रमुख जीवननारायण कोइरालाले सिमले सुन्तला खेतीको पकड क्षेत्र भएकाले कृषकलाई थप आत्मनिर्भर बनाउन समन्वय समितिले पहल गर्ने बताए। एउटा पालिकाबाट अर्को पालिकामा कृषकलाई भ्रमण गराउँदा कृषकमा सिँचाइसँगै उत्पादनमा वृद्धि हुने अपेक्षाले भ्रमणको आयोजना गरिएको प्रधानमन्त्री कृषि परियोजना कार्यान्वयन इकाइ अर्घाखाँचीका प्रमुख रामनारायण पाण्डेले बताए। पाण्डेले भने अर्घाखाँचीमा सुन्तला उत्पादन राम्रो छ, कृषकहरू आत्मनिर्भर बनेका छन्। सुन्तला खेती विस्तारका लागि प्रधानमन्त्री कृषि परियोजना कार्यान्वयन इकाइ मार्फत कृषकको माग अनुसार सहयोग गर्दै आएका छौं। भ्रमण तथा सिकाइका लागि करिब 30 जना अगुवा कृषकको सहभागिता रहेको कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत नुमलाल पन्थी, कोष तथा लेखा नियन्त्रण कार्यालय अर्घाखाँचीका कोष नियन्त्रक राजु पाण्डे, वडा नम्बर 1 का वडाध्यक्ष कमल प्रसाद पोखरेल लगायतको उपस्थिति रहेको थियो। निःशुल्क र गुणस्तरीय शिक्षामा लैङ्गिक हिंसाको अवसर सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सम्बन्ध विच्छेद, बाल विवाह, बहुविवाह लगायतका कारणले गर्दा बालबालिकाहरूमा आमा बाबुसँगै बस्न नपाउँदा उनीहरूको शिक्षा अन्धकारतर्फ धकिलिएको कार्यक्रमका सहभागीले बताएका छन्। निःशुल्क तथा गुणस्तरीय सार्वजनिक शिक्षा भनिए पनि कतिपय बालबालिका शिक्षाको पहुँचभन्दा बाहिर रहेका छन्। छलफलमा सहभागी वीरेन्द्र नगरपालिका वडा नम्बर 5 की सृजना पुलामीले घरेलु हिंसाले गर्दा बालबालिका विद्यालय समयमा पुग्न नसकेको बताइन्। वीरेन्द्र नगरपालिका वडा नम्बर 5 की सपना परियारले सामुदायिक
सामुदायिक विद्यालयले शुल्क लिइरहेको बताइन्। छलफल कार्यक्रममा पश्चिमाञ्चल विश्वविद्यालयका पूर्व डिन पीताम्बर ढकालले शिक्षाको जग बलियो बनाउन सामुदायिक विद्यालयको गुणस्तर बढाउनु पर्ने बताए। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालगञ्ज समन्वय समिति सुर्खेतका संयोजक भूपेन्द्र प्रसाद कणेलले हिंसाको प्रत्यक्ष असर बालबालिकामा पर्ने गरेको बताएका थिए। झापाको बिर्तामोड नगरपालिका 2 स्थित चैतुबारीमा रहेको पञ्चरत्न माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई नृत्य प्रशिक्षण कक्षा सुचारू गरेको छ। विद्यालयले मङ्गलबारबाट एक कार्यक्रम बीच विद्यार्थीहरूलाई नृत्य कक्षा सुचारू गरेको हो। साताको एक दिन नृत्य प्रशिक्षण कक्षा सञ्चालन गरिने बताइएको छ। पढाइको अलावा विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा समावेश गर्दै उनीहरूको क्षमता अभिवृद्धिमा जोड दिन विद्यालयले नृत्य कक्षा सुचारू गरेको विद्यालयका प्रधानाध्यापक योगेन्द्र मणि दाहालले बताए। कक्षा 5 देखि 10 सम्मका इच्छुक विद्यार्थीहरूले नृत्य प्रशिक्षणमा सहभागी हुन सक्नेछन्। नृत्य कक्षा सञ्चालनका लागि स्थानीय युवा व्यवसायी गोविन्द गिरीले 11,000 सहयोग प्रदान गर्ने घोषणा गरेका छन्। मनिषा लिम्बू र चोलोहाङ लिम्बूले नृत्य प्रशिक्षण दिनेछन्। पहिलो चरणमा 40 जना विद्यार्थीहरूले नृत्य प्रशिक्षणमा भाग लिएको विद्यालयले जनाएको छ। बर्दियाका पत्रकारहरूसँग प्रारम्भिक बाल विकासबारे अन्तर्क्रिया कार्यक्रम गरिएको छ। थारू महिला उत्थान केन्द्र बर्दियाको आयोजना र प्लान नेपाल इन्टरनेसनलको सहयोगमा जिल्लाका पत्रकारहरूलाई बालबालिकाका मुद्दाहरूका विषयमा जानकारी गराइएको छ। 2 वर्षदेखि थारू महिला उत्थान केन्द्र बर्दियाले बालबालिकाको सपना परियोजना जिल्लामा सञ्चालित गरेपछि बालबालिका र अभिभावकमा आएको परिवर्तनबारे जानकारी समेत गराइएको हो। बर्दियाको ठाकुरबाबा नगरपालिकाको 9वटा वडा, बर्दिया नगरपालिकाको 1 देखि 5वटा वडा र राजापुर नगरपालिकाको 6, 8, 9 र 10 नम्बर वडामा परियोजना सञ्चालित रहेको थारू महिला उत्थान केन्द्रकी कार्यकारी निर्देशक प्रिज्मा सिंह थारूले बताएकी छिन्। बर्दियामा परियोजनाले बालबालिका तथा अभिभावकमा सकारात्मक परिवर्तन ल्याएको छ। बच्चा आमाको गर्भमा रहँदा आमाको मात्र जिम्मेवार बन्ने समाजमा यो परियोजनाले गर्भवती महिलाको स्याहार गर्नेदेखि लिएर बच्चा जन्मिँदा परिवारका सबैको समान जिम्मेवारीको बोध गराएको सहभागीले बताएका छन्। कार्यक्रममा प्रारम्भिक बालबालिकाको अवधारणाबारे प्लान इन्टरनेसनलका प्राविधिक सल्लाहकार किरण भण्डारीले जानकारी गराएका छन्। बालबालिकाको सर्वाङ्गीण विकासका लागि उनीहरूको चौतर्फी परिवेश सकारात्मक तथा उत्प्रेरक हुन आवश्यक रहेको भण्डारीले बताएका छन्। अरूको सहारामा बाँच्नुपर्ने अशक्तहरूलाई पर्वतको कुस्मा नगरपालिका 7ले थप सहयोग गरेको छ। राज्यले दिएको नियमित सामाजिक सुरक्षाको अतिरिक्त वडाले थप सहयोग गरेको हो। वडामा रहेका अशक्त अपाङ्गहरूलाई वार्षिक रूपमा प्रोत्साहन गर्न वडा समितिको निर्णय अनुसार प्रति व्यक्ति 2000 का दरले उपलब्ध गराइएको वडाध्यक्ष परशुराम पुरीले बताए। वडाले वडामा रहेका 18 जना अशक्तहरूलाई प्रोत्साहन रकम हस्तान्तरण गरेको हो। आफूहरू अशक्तहरूको घर दैलोमा पुग्दा अपाङ्ग र अशक्तहरूको अवस्थालाई सघाउ पुर्याउने प्रतिबद्धता अनुसार राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा भत्तामा थप हुने गरी प्रति व्यक्ति 2000 उपलब्ध गराउन लागेको वडाले जनाएको हो। पूर्ण अपाङ्गको परिचय पत्र प्राप्त अशक्तहरूलाई सघाउ पुर्याउन वडाले थप सहयोग गरेको हो। वडाले हिँडडुल गर्न नसक्ने, मानसिक समस्या भएका तथा हात खुट्टा नचल्ने अशक्तहरूलाई वडाबाट विनियोजित बजेट मार्फत रकम हस्तान्तरण गरेको हो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 9 भिमानबाट र वडा नम्बर 10 सरकारी टोल जोड्ने सडक पुलको निर्माण तीव्र रूपमा भइरहेको छ। सिन्धुली माडीमा अव्यवस्थित प्रादेशिक सडक डिभिजन कार्यालयको करिब 20 करोडको लागतमा सूर्य एन्ड सन्स निर्माण कम्पनीले ठेक्का सम्झौता गरी सो सडक पुल निर्माणको काम प्रारम्भ गरेको हो। सडक पुलको 5 स्पान मध्ये यस वर्ष सबै स्पानको कार्य सम्पन्न गर्नुका साथै पुलको रेलिङ र कलरिङ लगायतका काम समेत सम्पन्न गरी आगामी असार मसान्तसम्म सम्पूर्ण निर्माणको कार्य पूरा हुने प्रादेशिक सडक डिभिजन कार्यालयले जनाएको छ। 40 मिटरको स्पान गरी पुल 5 स्पानको 212 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको सो पुल डबल लेनको रहने प्रादेशिक सडक डिभिजन कार्यालयका प्रमुख डिभिजन इन्जिनियर देवनारायण यादवले बताए। विगतमा सो स्थानमा कमला नदीमा सडक पुलको अभावले वर्षायाममा आवतजावतमा कठिनाइ हुँदा कमलामाई 9 र 10 का स्थानीयले कमला नदी वारपार गर्न ठूलो शास्ति बेहोर्नु परेको थियो। सो स्थानमा सडक पुलको निर्माण भएपछि 12 महिना यातायातका साधनहरूको आवागमन भई सो क्षेत्रको सामाजिक तथा आर्थिक विकासमा ठूलो टेवा पुग्ने देखिएको छ। एलआईसी नेपालले एक कार्यक्रमको आयोजना गरी मृतकको परिवारलाई मृत्यु दाबी भुक्तानी गरेको छ। सिराहा नगरपालिका 2 की मीना कुमारी देवी शाहलाई मृत्यु दाबी रकम भुक्तानी गरेको हो। एलआईसी जीवन बीमा कम्पनीले उपलब्ध गराएको चेक सिराहा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन कुमार यादव र सिराहा नगरपालिका 2 का वडाध्यक्ष राकेश कुमार यादवले संयुक्त रूपमा मृतक रामावतार शाहकी श्रीमती मीना कुमारी देवी शाहलाई प्रदान गरेका छन्। शाहलाई दिएको चेकमा 5,71,854 रुपैयाँ उल्लेख गरिएको थियो। मृत्युपछि परिवारमा हुने क्षतिलाई कसैले पनि पूर्ति गर्न सक्दैन, तर बीमा बमोजिमको रकम प्रदान गरेर बीमा कम्पनीले आर्थिक रूपले जीवनलाई सहज बनाउने गरेको सिराहा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन कुमार यादवले बताए। कार्यक्रममा भविष्यका लागि जीवन बीमा गर्नेतिर सबैलाई लाग्न सिराहा नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष राकेश यादवले आग्रह गरे। जीवन बीमाले आश्रित परिवारलाई सहयोग गर्ने सिनियर एजेन्सी म्यानेजर मन्जु यादवले बताइन्।
आन्तरिक पर्यटनको राम्रो सम्भावना बोकेको सुनवर्षी नगरपालिका वडा नम्बर 1 को केचनामा प्राकृतिक रूपमा अव्यवस्थित कमल पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। महेन्द्र राजमार्गदेखि 13 किलोमिटर दक्षिणी भेगमा रहेको यस पोखरीमा अत्यन्तै दुर्बल मानिने सेतो कमलको फूल पाइन्छ। धेरै प्रजातिका माछा, कछुवा, जल कुखुरा, हाँस र अन्य जलचर प्राणीहरूको पनि यो पोखरी वासस्थानको रूपमा रहेको छ। करिब 7 बिघा क्षेत्रफलमा फैलिएको यस पोखरीको बीचमा शिवालय मन्दिर रहेको छ भने छेउछाउमा साकेला, हनुमान, राम लगायतका देवालयहरू रहेका छन्। माटो अस्वस्थ हुँदा उत्पादनमा ह्रास आएको भन्दै कृषि ज्ञान केन्द्र पर्वतले माटो परीक्षण अभियानलाई जोड दिएको छ। कार्यालय हातामै रहेको मिनी ल्याबमा कृषक नआएपछि शिविर सञ्चालन गर्न थालेको कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्रले सुदूर दक्षिण पैयु गाउँपालिकामा पुगेर माटो परीक्षण र उपचार गरिरहेको हो। केही समय अघि मोदी गाउँपालिकामा माटो परीक्षण शिविर सञ्चालन गरेको कार्यालयले विश्व माटो दिवसको अवसर पारेर पैयु गाउँपालिकामा माटो परीक्षण शिविर सञ्चालन गरेको छ। शिविरमा गाउँपालिकाका 7वटा वडाका 102 नमुना परीक्षण गरिएको ज्ञान केन्द्र प्रमुख मनिता थापाले बताइन्। परीक्षणका क्रममा माटोको पीएच मान, नाइट्रोजन, फस्फोरस र पोटासको अवस्था जाँच गरिएको हो। किट बक्स विधिबाट गरिएको परीक्षणमा पीएच मानको आधारमा कृषि चुनको प्रयोग गर्नुको अवस्था देखिएको शिविरको निष्कर्ष रहेको हो। 25% नमुनामा अम्लीयपन, 75% मा तटस्थ, 95% मा नाइट्रोजनको मात्रा कम रहेको तथा 80% नमुनामा फस्फोरसको मात्रा कम रहेको पाइएको हो। नतिजाको आधारमा विभिन्न बालीमा नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा सिफारिस गरिएको छ। सिफारिस गरिए अनुसार कृषकले कृषि चुन र मल खादको सन्तुलित प्रयोग गरेर माटोको अवस्थामा सुधार आउने शाखा अधिकृत विश्वास काफ्लेले जानकारी दिए। सडक पेटी अतिक्रमण हटाउन पटक पटक सूचना गर्दा समेत नहटाइएको भन्दै सुनसरी सदरमुकाम इन्द्रुवामा नगर प्रमुख आफै प्रतिकारमा सडक पेटी खाली गराउन सक्रिय भएका छन्। इन्द्रुवा नगरपालिकाले सडक अतिक्रमण भएका क्षेत्रहरू खाली गराउन पटक पटक सूचना जारी गरे पनि सडक पेटीमै पसल राख्ने, निर्माण सामग्री राख्ने लगायतका कार्यहरू नरोकिएपछि नगर प्रमुख केदार भण्डारी आफै डोजर लिएर अतिक्रमण सडक पेटी खाली गराउने कार्यमा सक्रिय भएका हुन्। पटक पटक सूचना जारी गरिए पनि सडक पेटी अतिक्रमण गर्नेहरूले खाली नगरिदिएपछि बाध्य भएर आफू नै अतिक्रमण हटाउन थालेको नगर प्रमुख भण्डारीले जानकारी दिए। उनले खाली गरिएका ठाउँहरूमा पुनः अतिक्रमण गरेर कारोबार गरे कानुनी कारबाहीका साथै सामान जफत गर्ने समेत बताए। नगर प्रमुख भण्डारी आफै अतिक्रमण गरिएको सडक पेटी खाली गराउन सडकमा आएपछि केही नगरवासीहरू उत्साहित हुँदै अतिक्रमण हटाउन सहयोग गरिरहेका छन् भने कतिपयले अतिक्रमण हटाउने कार्यमा भेदभाव गरिने हो कि भनेर शंका गर्दै भेदभाव नगरी अतिक्रमण हटाउनु पर्नेमा जोड दिएका छन्। इन्द्रुवा नगरपालिकाले यस अघि नै पटक पटक सडक पेटी खाली गर्ने भन्दै सूचना जारी गर्दै आएको थियो। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले बुटवल मैना बगरमा अटो सम्बन्धी व्यावसायिक शिक्षा इन्जिनियरिङ कलेज स्थापना र पार्किङ व्यवस्थापनका लागि पहल सुरु गरेको छ। अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम नेउपानेको अध्यक्षतामा बसेको बैठकले अटो भिलेज क्षेत्रमा अटो सम्बन्धी व्यावसायिक शिक्षा इन्जिनियरिङ कलेज समय स्थापना गर्नका लागि बुटवल उपमहानगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्न पहल गर्ने निष्कर्ष निकालेको छ। संस्थाका पदाधिकारी, पूर्व अध्यक्ष, सल्लाहकारहरूको सहभागितामा भएको छलफलमा अटो क्षेत्रको मागलाई ध्यानमा राखेर दक्ष जनशक्ति उत्पादन गर्न सम्बन्धित क्षेत्रमा परामर्श गरी अटो शिक्षाका लागि इन्जिनियरिङ कलेज स्थापना गर्नुपर्ने सुझाव दिएको छ। अटो भिलेजको स्थायित्व र चहल पहलका लागि यस्तो व्यावसायिक शिक्षा आवश्यक रहेको सहभागीले बताएका छन्। छलफलमा अटो क्षेत्रको पार्किङ व्यवस्थापन गर्ने निर्णय समेत गरेको छ। छलफलमा अध्यक्ष तुलसी नेउपाने, महासचिव ध्रुवराज भुसाल, कोषाध्यक्ष चिन्तामणि खनाल, पूर्व अध्यक्ष टङ्क प्रसाद गैरे, केवल प्रसाद यादव, सल्लाहकार नवराज पौडेल, प्रेस सल्लाहकार दामोदर खनाल, सचिव पूजा गैरे लगायतले आफ्नो धारणा राखेका थिए। हिउँदो लागेसँगै सिन्धुली जिल्लाको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल कमलामाई स्थानमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्न थालेको छ। मध्यपूर्वी क्षेत्र खास गरी सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिराहा, उदयपुर, रामेछाप र दोलखा जिल्लाका श्रद्धालु भक्तजनहरू कमलामाईको पूजा अर्चना गरी भाकल बुझाउन कमलामाई स्थानमा सहभागी हुन थालेका छन्। मङ्सिर महिनामा लाग्ने कमलामाई स्थानमा पूजा अर्चना गरी सामूहिक वनभोज खानेहरूको समेत घुइँचो लाग्दै गएको छ। पवित्र धार्मिक तीर्थस्थल भई चोखो मनले कमलामाई स्थानको दर्शन गरी मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएकाले कमलामाई स्थान आन्तरिक तथा बाह्य पर्यटकको आवागमन हुँदै आएको छ। करिब 1030 वर्ष पहिले स्थापना भएको सिन्धुली जिल्लामा अवस्थित महत्त्वपूर्ण धार्मिक तीर्थस्थल कमलामाई स्थान ऐतिहासिक सिन्धुलीगढीसँग समेत सम्बन्धित मानिन्छ। विक्रम सम्वत 1900 पछि सिन्धुलीगढीमा बहाल रहेका वडा हाकिमहरूले कमलामाई स्थानमा विभिन्न भौतिक संरचनाहरू निर्माण गरेर विभिन्न सर सामानहरू चढाई कमलामाई स्थानमा सघाउ पुर्याएको इतिहासमा उल्लेख छ।
कैलालीको धनगढीमा मक्सिर 22 गतेदेखि सुरु हुने सुदूरपश्चिम महोत्सवको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने भएका छन्। आयोजक कैलाली उद्योग वाणिज्य संघले धनगढीमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रधानमन्त्री देउवाले मक्सिर 22 गते दिउँसो 2 बजे धनगढी उपमहानगरपालिका 1 स्थित मैदानमा महोत्सवको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। महोत्सव उद्घाटन समारोहमा विभिन्न वेशभूषा, लोक संस्कृति झल्कने झाँकी प्रदर्शनी गरिने तयारी भइरहेको छ। सुदूरपश्चिम प्रदेशको कृषि उद्योग, पर्यटन, कला, संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यका साथ 2063 सालदेखि सुरु भएको महोत्सव यो 16औं संस्करण रहेको छ। महोत्सवमा स्थानीय खानपान, कृषि उपज, व्यापारी लगायतका गरी करिब 400 स्टल रहनेछन्। महोत्सव सञ्चालनका लागि करिब 2 करोड खर्च हुने अनुमान सङ्घले गरेको छ। मक्सिर 22 गते सुरु हुने महोत्सव पुस 2 गतेसम्म सञ्चालन हुनेछ। महोत्सव अवधिमा करिब 10 करोड बराबरको कारोबार हुने अपेक्षा सङ्घले गरेको छ। महोत्सवमा कृषि प्रदर्शनी, कलाकारको प्रस्तुति, रमाइलो मेला, खानपानका परिकार, थारू गाउँ लगायत मुख्य आकर्षण रहनेछन्। एभी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।